हाय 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 हाय, नमस्ते लु साथीहरू, स्वागत छ हजुरहरूलाई। फेरि पनि आज चाहिँ मेरो रात्रि भोजनको भिडियो गर्दैछु। मैले चाहिँ बुढो चाहिँ साइडमा बसेर बाबुलाई हेरिराख्नु भएको छ। सबैजनाले बुढोलाई कस्तो मिस गर्नुभएको थियो है, तर बुढोको चाहिँ टाइम यस्तो यस्तै भइराखेको छ। अलि दिनमा आउनुहुन्छ बुढो। बुढो भन्नु न के। हजुर हजुर बुढो वहाँ 32 देखाएर बसिरहेछ, पछाडि बाबु चल्छ कि। त्यही भएर आजको चाहिँ मेरो रात्रि भोजन हामीसँग छ यो ब्रोकाउली अनि बुङ्गुरको मासु स्पेसल। ले गाइस, सुरु गरेँ म चाहिँ। यसो ध्यान गर्नु त, मासुलाई सेलाइहाल्छ कि कस्तो अनि आत्तिन्छ। लो फर्स्ट बाइट। अस्ति मैले भिडियो खिचेको थिएँ नि ब्रोकाउली, हो त्यही ब्रोकाउली हो के यो चाहिँ। मलाई आज मिठो छ ब्रोकाउली, त्यहीँ बारीको के हुन्छ नि सब कलेक्सन हानिदिएको आज। आज त्यो मैले यहाँ हाँगा सबै काटेँ नि, रुखहरू रुख काटेपछि त्यसले बुटहरू मारिदियो नि त, ढलाइदिएपछि त्यो सबै टिप्दो रहेछ क्या आमाले। कि बुढो चाहिँ आज घरमा काम धेरै भएर थकित छ। हड्डी नि कस्तो मिठो हुन्छ है बुङ्गुरको त। राति त भिडियो अलिक क्लियरै नआउने कि। आएन, क्लियर आएन, ठिकै आ। बिहानको जस्तो सफ आउँदैन क्या। वाओ, मिठो भन्छ। लाइभ हाल्दैन बरु, लाइभ कहाँ मिल्छ। एक दिन लाइभ बस्छौँ न हामी बुढो। अहिले हान्दैन, अहिले त कहाँ हुन्छ। किन खाना खाइराखेको छु नि, लाइभ त हामी बसेर गफ गर्ने भने अहिले के भयो। तपाईँ गफ गर्नुहुन्छ, तपाईँ गफ गर्ने हो र। बङ्गुरको मासु बुढोले कसरी भन्छ, बङ्गुरको मासु। वाउ, कस्तो मिठो भएको है। यम्मी, मलाई पुरानो याद आयो बुढो। पहिलातिर म जहिले नि यसरी भिडियो बनाएर राख्थ्यो, अनि तपाईँ चाहिँ पछाडि बसेर बोल्थ्यो नि, अनि सबैले भिडियो के अरे कमेन्टमा के लाज लाग्छ क्या हो बुढोलाई भन्नाले, हस्बेन्डलाई अगाडि आएर भिडियोमा आउन भन्थे। अनि मेरो बुढा त यस्तो लगाउँछ होइन पहिला के, अनि त्यो ठ्याक्कै कस्तो सम्झेको कि। काउली के है मिक्स भएको दामी रहेछ, मैले त्यो सबै खाइदिन्छु आज। ओके, अब तपाईँ मात्रै हो खाइदिनु सबै, मैले ठिक्क राख्दैछु कि। लेमन ल्याउनु बिर्सेछ कि मैले, मैले ल्याइदिएँ त त्यहीँ, त्यही फ्रिजमा राख्दैछु त। माथि ल्याउनु बिर्स्यो नि। कोरोनाको खोप आयो नि त भयो नेपालमा, खोइ न्युजमा त्यही भन्छ होइन, आजबाट सुरु भयो साँच्चै अरे। के ख्याल गर, साँच्चैको हुन्छ, हानि कि नहानी होला है।
पाएर क्या है जस टस नस भने न मर्ने त मर्यो डेन्जरै भयो होइन भुल त पानी चाल ल्याएर आउँछ भन्ने कुरा भयो हाम्रोमा हामीले कुरा गरेको नि त चाहे हामीले कुरा गरेको हप्तामा तिनचोटि आइदियो नि राम्रोसँग आइदियो त भयो नि है हप्तामा क्या तिनचोटि दुईचोटि आइदियो नि के हुन्न क्या एकचोटि आइदियो नि कता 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 हुन्छ भारी बोकेर दुबिल्ला पुग्दा त अरू लाग्छ त त्यहाँ जिउ देखि छ पहिला पहिला पो रहर लाग्थ्यो आजकल त झ्याउ लाग्छ नि क्या घरै भयो भने त एक दुईवटा त धोइराख्न ठिक हुन्छ कि है अब गर्मीमा झन् कति धुनुपर्छ है कपडा फेरेको फेरि मिठो भयो मिठो त्यो त खतरै छु त्यहाँ विनायक थकेलाहरू पनि चलेको चलेको गर्छु कति चल्छ आमा त हैरान फेरि एकछिनै फेरि बजेर नाति फेरि त्यहीँ घिजियो छ होइन मैले त पशुपतिको बाँदा नै त्यति चल्दैन होला जति विनायक चल्छ भने एकछिन बस्दैन आमा अझ मैले ए बानर तेरो बुच्चा खोयो भने अन्त राख्छ कि मलाई देख्नु नहुने कि न्यू मात्रै खोज्ने कि आजभरि बोल्न भन्नाले अलिअलि शब्द निकाल्छ नि त अनि देखेनस् बिहान बिहान त्यहाँ आएछ मेरो बाबु भने त्यहाँबाट एक कदम नै सरेको छैन कि त्यो है हो कि होइन बटारिएर अझै त्यो सामानहरू फाल्न खोजेको हो कि होइन भने त बाउ देखेर त लास्टै लाटे पल्टिन्छ नहिँदिने रे नहिँदिने रे कस्तो खालको मान्छे बिहान म झन् त्यो त्यो भित्र म त खोइ त बिनाइ खोइ भनेको त ट्याक्क कस्तो रोग हो कि है कसैले पिउँदैछ कि अघि मलाई त थाहा नि त यसको बानी फेरि हामी त बुझिहाल्छ नि अडा गर्छ अहिले टाइम आँसु पनि यति मोटो मोटो जान्छ भुलुल क्या एकछिनमा क्या आँसुमा त आमालाई आमालाई रे के मैले के आँसु झर्छ र त्यही हो आँसु झार्ने कि आँसु झार्नुमा त जस कम्पिटिसनै गऱ्यो भने नि टक्कर टक्करै हुन्छ त्यही गरेर आमा छोरै टक्कर हुन्छ मैले जज गर्छु नि त फेरि मैले गरिहाल्छु नि जज तर कुच्चे त यहाँ अडा त अडै गर्छ होला त टाइम टाइममा त एकछिनमै हो एकछिनमै आँखा पलक्क गऱ्यो भने त झन् मैले आज यो दिउँसो काटेको थिएँ नि यो रुख क्या मैले यो लतार्दै उता पछाडि बारीमा लछु नि त होइन लाँदैछ यो बान्डाको छेउछेउ छेउ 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 ओए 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 गर्दै गर्छ क्या फेरि अनि मैले त्यो फालेर आएँ नि त फेरि म यता आउँछु नि त होइन यो पनि फेरि मेरो त त्यो छपाक छपाक हिँडेको हुन्छ नि त त्यसको साउन्डले फेरि यता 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 त्यो बान्डाले सिक्यो पनि के अन्त चाहिँ बान्डामा यस्तरी अडेस लागेको छु छु ढिलो यो त पछाडि बारीमा नि गयो गएन यहीँ यहीँ यही यही गाउँभित्र त्यो बाटो बाटो गएको थिएँ कि म बाहिर मात्रै जानु भन्छ हजुर आमा तर मलाई आजकल बल गर्दैन हिजो अस्ति मलाई ननस्टप आउनसम्म चाहिँ गेटसम्म लान्थ्यो होइन यो बुढोले मलाई लान्न भन्ने थाहा भएछ मैले अस्ति चाहिँ त्यो तिन चार दिन बिहान उठ्ने बित्तिकै त्यसलाई हल्का फ्रेस हुन्छ भनेर ल्याइदिन्थ्यो नि त त्यो भएर
Can you hide and tell a cargo? But, is it my life? The good mother? Is it my life, my mother? Did the mother? Did the mother? Kick her and her. Oh, so much. My apple pocket got it. Bungur comes a salary meter lesson. Ask a master with my salary meter lesson. Answer a matter. तपाईले भनेको माछा हाँस ह्याकुला यस्तो मिठो हुन्छ हलवा मलाई त त्यो छ नि लेक साइडको त्यो फेवा पार्क अहिले एम्स्टर्डम भन्छ नि त हैन त्यहाँको त्यो उठाउँछ नि वेट लिफ्टिङ थियो के हामी त्यो जिम गर्ने बेलामा भाइ यसरी भना दामी हुन्छ भनेर मलाई त कुकै हो के सेफै हो के त्यहाँको दामी बनाएको जस राम्रै सजेस्ट गरेर राम्रै तरिकाले बनाए उले भने जस्तै बनाए सबैलाई मिठो लाग्दो रहेछ के बुढोले माछा त खत्रा बनाए है माछा ह्याकुला है आमा यो पाली ह्याकुला नि कम खायो न अब त ह्याकुला त हैन अहिले बङ्गुर चाहिँ अलि फेरि सुपर हिट भयो के अलि फेरि बङ्गुर सुपर हिट आमा सबैलाई हाम्रो फेरि घरको कान्छी भरि आएको कान्छी भरि बङ्गुर घले भयो नि बङ्गुर हाम्रो फेरि के अरे बाबाले खान्न सानो दिदीले खान्न अनि बाबा र सानो दिदीले मात्रै खान्न अरू सबैले खान्छ कि म त पहिला त ठिकै हो कि आज भोलि झन् साह्रै अनि यो मुखबाङ गर्न लागे चाहिँ फेरि भ्युवर्सहरूलाई पनि मेरो बुङ्गुरको मासु खाएको चाहिँ खुब मन पर्दो रहेछ कि होइन अनि फेरि बुढो र म पहिला कि घरमा नबनाए पनि बाबु पेटमा हुने बेला पनि बुढो है उहाँ लेग साइड पुग्थ्यो कि बेलुका बेलुका झिर खान त्यो ड्याम साइडको झिर के ड्याम साइडमा त्यो एउटा मात्रै झिर थियो नि त पहिला होइन हाम्रो जक्सनै थियो पछि त आमामा आँडा पालामा खोलेको तर मैले तँलाई पुरानोमै लगेँ नि त है मिठो छ है त्यो पुरानोमै मिठो छ कि ड्याम साइडको मिठो हुन्छ त नि त्यहाँको म तर पहिला त मलाई खासै राम्रो मिठो बनाउनु जान्थेन कि आजभोलि बनाएँ बनाएँ म त फेरि आफूले बनाएको मिठो लान थालेँ है बुढो के हो मिठै लु गाइस थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो हाम्रो बुढाबुढीको गफ गफ पर्दा पछाडिको गफ गफ पनि भयो आज त्यही त हो दिनभरि भेटिन्न बल्ल राति चाहिँ हाम्रो त अब 11-12 बजीसम्म अब बिनायक उठ्ने बेला भयो त्यसलाई खाना खुवाउने के गर्दा त 11-12 बज्छ फ्यामिली टाइम पक्लाक पुग्लु यतापल्टि उतापल्टि त्यतिकै चल्छ अब बिनायकको पालो छ खाना खाने अनि त्यसपछि बाबाको पालो है लु थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो र बुढोलाई सबैले कति माया गर्नुभएको छ त्यसको लागि चाहिँ हृदयदेखि नै फेरि पनि धन्यवाद तपाईँहरूलाई अब बुढो र म चाहिँ फेरि आउने छु चाँडै नै म आउने छु आज म अलिकति अशक्त छु एकदम अशक्त छु काम गर्ने दिनभरि हो के अरे हाम्रो चाहिँ फेरि अगाडि रुखहरू धेरै छ कि होइन बुढो आज बुढोले पुरा सब चटचिट बनाउनु भएछ त्यही भएर एकदम थकित छ बुढो चाहिँ त्यही भएर म चाहिँ सिङ्गल मुखबाङ गरेको आजको लागि लु बाई बाई गुड नाइट ल बुढोको तर्फबाट पनि गुड नाइट अलि बेस गर्नु भन्नु न बुढो ल गुड नाइट है मेरो भ्युअर्सहरूलाई लिसनरहरूलाई लिसनर बुढो पुरा बत्तिसी देखाएर बसिरहेको छ कि पछाडि